हुन्छ तपाईँहरू सबैजनालाई प्रवेश सुखेसको नाउँमा जयमसी परमेश्वरलाई धन्यवाद भएको होस् आज हामीले यसरी फेरि दोस्रोचोटि अन्तर्राष्ट्रिय डायसपोराको यसरी सम्मेलन गर्न सकेका छौँ अनि यो एफएनसियन महासङ्घको बारेमा र डायसपोरा मण्डलीको बारेमा विचार राख्नुभन्दा अगाडि हामी सबै विश्वासीहरूको एउटा कर्तव्य हामी सब विश्वासी हुनासाथ हामीले थाहा पाउनु पर्ने कुरा चाहिँ के छ भनेदेखि हाम्रो प्रमुख दायित्व भनेको चाहिँ मण्डली निर्माण हो परमेश्वरले मण्डली निर्माण गर्नु हुँदैछ अनि परमेश्वरले हामीद्वारा मण्डली निर्माण गर्नु हुँदैछ परमेश्वरले हामीद्वारा मण्डली निर्माण गर्नुभएको कारणले गर्दाखेरि अनि परमेश्वरले मण्डली निर्माण गर्ने क्रममा चाहिँ फरक फरक मानिसहरूलाई फरक फरक वरदान दिनुभएर प्रयोग गर्नुहुन्छ अनि एउटा मैले व्यक्तिगत रूपमा किन यो महासङ्घलाई सहायता गरेको वाइ आई वान टु बी पार्ट अफ दिस फेडरेसन भन्ने क्रममा पनि यही वरदानकै कुराहरू आउँछ मलाई अनि हामीले प्रस्थान एकतिस अध्यायमा एकतिस अध्यायको एक पददेखि एघार पदमा हेऱ्यौँ भनेदेखि परमेश्वरले चाहिँ यो बजलियल र ओहालिया भन्ने दुईजना व्यक्तिलाई चाहिँ एउटा छुट्टै वरदान दिनुभएको छ यो वरदान चाहिँ के भनेदेखि परमेश्वरले मोसालाई चाहिँ पवित्र स्थान मोसा विशेष गरी लेबी कुललाई नै एउटा के वरदान दिनुभएको छ तिमीहरूले चाहिँ परमेश्वरको मन्दिरको रखवाली गर्ने हो यो चाहिँ लेबी कुलको बोलावट हो मोसा हारुन र उनीहरूका छोराछोरीहरूले चाहिँ परमेश्वरको मन्दिरको टेक केयर गर्नुपर्छ त्यसपछि सारा बाँकी रहेका सबै कुल एघारै कुल वास्तवमा लेबी कुललाई त्यो जिम्मा दिइसकेपछि बाँकी सबै कुललाई चाहिँ के छ अर्को बाह्र कुल बनाएर युसुफको दुईजना छोरालाई दुईवटा कुल बनाएर भयो भने बाह्र कुल बनाएर अरू सबै कुल एकातिर लेबीको कुल एकातिर हुन्छ अनि उनीहरूको जिम्मा चाहिँ परमेश्वरको पवित्र स्थानको टेक केयर गर्ने मण्डली अहिलेको हाम्रो हिसाबमा हुने मण्डली गर्ने तर यो प्रस्थान एकतिस अध्यायमा चाहिँ यो बजलियल र ओहालिया भन्ने एकजना चाहिँ यहुदा कुलको एकजना चाहिँ दानको कुलको दुई दुईवटा लेबी कुलको होइन दुईवटा छुट्टा छुट्टै कुलको व्यक्तिलाई पर्मिसन एउटा छुट्टै वरदान दिनुहुन्छ स्किल्स एउटा सिप दिनुहुन्छ योग्यता दिनुहुन्छ र विभिन्न किसिमका ज्ञानका कुराहरू दिनुहुन्छ अनि उनीहरूले चाहिँ उनीहरूको काम चाहिँ के थियो भने सुन चाँदी काँसा पत्थरहरूको काम गर्ने र यो पवित्र स्थानलाई चाहिने सामान बनाउनु हुने अनि मेरो मेरो मनमा के लागेको थियो भनेदेखि किन परमेश्वरले चाहिँ यो हारुनलाई नै त्यो काम नदिनु भएको हारुन वंश लेबीको कुलहरू पनि कम त छैन तर अर्को बाहिरको कुललाई किन दिनुभयो भनेदेखि परमेश्वरले फरक फरक एउटै मान्छेलाई सबै जिम्मा चाहिँ दिनुहुन्न भन्ने कुराहरू चाहिँ हो त्यो भनेको जस्तै अब हाम्रो मण्डली निर्माणको कार्यमा पनि एउटा पुजारी जस्तै एउटा पाष्ठरीय पाष्ठर्य सेवकाई हुन्छ भनेदेखि मण्डली निर्माण खालि पाष्ठरीय सेवकाईले मात्र पनि हुँदैन पास्ट यो मण्डली निर्माणको निम्ति मण्डलीको घर बनाउनेहरू पनि चाहिन्छ मण्डलीलाई रखवाली गर्नुपर्ने सुरक्षा गर्नुपर्ने हामी नेहेमियाको पुस्तकमा हेऱ्यौँ भनेदेखि एउटा हातमा तरवार एउटा हातमा इँटा राखेर गर्नुपर्ने कामहरूको बेला आएको आएको जस्तै अनि त्यतिखेर चाहिँ के छ भनेदेखि परमेश्वरले दिनुभएको जिम्मा उनीहरूले चाहिँ पुरा गरेको छ अनि अहिले हामीहरूको कन्टेक्समा पनि यो विशेष गरेर संसारमा अघि आ यो आजको सम्मेलनको प्रमु, प्रमुख प्रमुख पद भनौँ निका छको आठ पदमा जुन हाम्रो आदरणीय पासुबुवा रबर्ट कार्तकज्यूले हामीलाई वचन दिनुभयो त्यसमा परमेश्वरले मानिसबाट के चाहनुहुन्छ अङ्ग्रेजीमा चाहिँ नेपालीमा बाइबलमा चाहिँ ठिक काम भनेर भने पनि अङ्ग्रेजीमा चाहिँ टु एक्ट जस्टली न्यायसँग चाहिँ काम गर्नुपर्छ भनेर उहाँले भन्नु एउटा न्यायको कुरा छ अनि लभ मर्सी कृपालाई प्रेम गर्नुपर्ने र वाक हम्ली र नम्रतामा चाहिँ के छ चा। हिँड्नुपर्ने यो तिनवटा कुरा एकदम स्पष्ट छ अनि सबभन्दा पहिलो कुरा उहाँले भनेपछि न्यायको अनि हामी प्रभु यसुख्रिस्मा विश्वास गर्ने मानिसहरू खालि नम्र भएर एक प्रकारले आफैलाई हो हामी नम्र भएर आफैलाई दिनुपर्छ आफैलाई परमेश्वरमा समर्पण गर्नुपर्छ आत्मिक कुराहरूमा गर्नुपर्छ तर त्यो मात्रै हाम्रो जिम्मेवारी होइन परमेश्वरले के भन्छ भएको छ भनेदेखि एक्ट जस्टली लिडरसिप जब कोही मानिस अगुवा हुन्छ भनेदेखि उसले चाहिँ न्यायको बारेमा न्याय भनेको चाहिँ के हो अन्यायमा परेको मान्छेलाई सहायता गर्नु न्याय हो किनभने संसारमा जसको शक्ति उसको भक्ति हुन्छ जसको शक्ति उसको भक्ति भएको कारणले गर्दाखेरि बलियाले कमजोरलाई सधैँ हेपेको हुन्छ अहिले हाम्रो देशमा पनि क्रिस्चियन हामी विश्वासीहरूलाई किन सरकारले हेप्छ भनेदेखि किनभने हामी कमजोर छौँ एउटै मात्र कारण किन क्रिस्चियनहरूलाई सतावत पाउँछ भने किनभने क्रिस्चियनहरू चाहिँ कमजोर छ किन कमजो किन कमजोर हुन्छ किनभने क्रिस् हामी विश्वासीहरू चाहिँ एकअर्कालाई एकअर्काकै सहायता गर्दैनौँ हामीहरू अनि हामीहरू किन एकअर्काको सहायता गर्दैनौँ भन्दाखेरि हामीहरू सबै एकअर्कासँग प्रतिस्पर्धा गरिराखेका छौँ एउटै काम चारजनाले गरिराखेका गर्नु खोज्यो अर्कोले जे गर्यो त्यो गर्ने हामीमा एउटा भित्र मनको चाहिँ चाहना छ चा। अब चाहना राख्नु गलत कुरा होइन ठिक छ हामी परमेश्वरको सेवामा हामी गर्नुपर्छ तर मैले आज भन्नु खोजेको मतलब चाहिँ तपाईँले परमेश्वरले वरदान दिनुभएको छ कि छैन त्यो पनि याद गर्नुपर्छ आर यु गिफ्टेड इन वाट यु वान टु डु आर यु खल तपाईँले के बोलाउट पाउनुभएको छ के त्यो काम गर्ने कुरामा यदि बोलाउट भएको छैन यदि तपाईँलाई परमेश्वरले वरदान दिनुभएको छैन भनेदेखि जब तपाईँले त्यो गर्नुहुन्छ भनेदेखि तपाईँले वरदान पाएका र बोलाउट पाएकोलाई चाहिँ अवरोध गर्ने काम गर्नुहुन्छ अनि मैले आज भन्नु खोजेको कुरा चाहिँ के छ भनेदेखि वाइ आई सपोर्ट महासङ्घ भन्दाखेरि महासङ्घले यदि चर्च प्लान्टेसनको काम गरेको हो भनेदेखि म सपोर्ट गर्दिनँथेँ महासङ्घले एकदमै ओहो हामी यो बाइबल ट्रेनिङ दिन्छौँ भनेको त्यसपछि म त्यसमा ठिकै छ गर्नु म आफ्नो बाटो लाग्छु तपाईँहरू आफ्नो बाटो लाग्नुहुन्छ तर मैले महासङ्घमा विशेष गरेर हाम्रो सिवी दाजुमा देखेको एउटा कुरा परमेश्वरले उहाँलाई दिनुभएको वरदान चाहिँ के छ भनेदेखि कसरी नेपाली मण्डलीको हक हितको लागि कसरी आवाज उठाउनु पर्ने भन्ने कुरा चाहिँ उहाँले जान्नुभएको छ उहाँले जा। जान्नुभएको कारणले गर्दाखेरि मान्छेले सुन्छन् पनि अब बोल्नु एउटा कुरा हो सुन्नु अर्कै कुरा हो तब यु क्यान स्पिक बट क्यान यु स्पिक इन सच वेदर पिपुल विल लिसन टु यु तपाईँ बोलेर आफ्नो झ्यालमा बसेर धुरीमा बसेर कराउनुहुन्छ म पनि सक्छु भनेर तपाईँको कुरा सुन्छ कि सुन्दैन त्यो कुरा चाहिँ मुख्य कुरा हो अनि योबाट मैले सबै हाम्रो चाहे एनसिएफको कुरा होस् चाहे यो समाजका अगुवाहरू तपाईँहरू हुनुहुन्छ होइन मलाई के लाग्छ भनेदेखि यो जिम्मामा गर्न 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 गर्नु त जसले पनि गर्न सक्छ गर्न नक्ने गर्न नसक्ने को छ अलिकति हामीसँग पैसा हुनुपर्छ अलिकति हामीसँग म्यान पावर हुनुपर्छ हामीले संसारमा गर्न नसक्ने कुरा के पनि छैन तर हामी विश्वासी हो भनेदेखि हामीले गर्नुपर्ने एउटा काम चाहिँ रेस्पेक्ट द गिफ्ट गड हेज गिभन परमेश्वरले दिनुभएको वरदानको आदर गर्नुपर्छ आफूलाई नदिएको वरदानलाई छोड्न जान्नुपर्छ जब हामी त्यो गर्छौँ भनेदेखि परमेश्वरको महिमा हुन्छ त्यस कारणले गर्दाखेरि चाहे यो ट्रेनिङको कुराहरू होस् आत्मिक जागृतिको कुरा होस् त्यो कुरामा हामी पास्टरहरू लाग्नु छुट्टै कुरा हो म म यसको सद्भाव दुध भन्ने वास्तव मैले गर्ने केही पनि छैन मैले गर्ने त यो एउटा इन्करेजमेन्ट मोरल सपोर्ट मात्रै हो द्योर इज नथिङ आई क्यान डु होइन मेरो त्यसमा गिफ्ट पनि छैन मेरो खालि एउटा मोरल सपोर्ट हो अनि म के भन्न चाहन्छु भने जतिजना पास्टर अगुवाहरू हुनुहुन्छ एनसिएफको अनि समाज समाजको तपाईँहरूको खालि मोरल सपोर्ट मात्रै चाहिएको हो एकता भनेको तिनैवटा संस्था एकै ठाउँमा आएर एउटा ढिक्का हुनुपर्छ भन्ने पनि छैन हामी तपाईँको जिम्मा यो दिएको छ हामी तपाईँकोमा सा, सहाय सहायता गर्छौँ वी आर बिहाइन्ड यु हामी तपाईँको निम्ति प्रार्थना गर्छौँ यति भएदेखि पनि ठुलो कुरा हुन्छ त्यस कारणले गर्दाखेरि यो डायसपरामा म हामी जतिजना पनि विभिन्न देशहरूबाट हामीहरू छौँ हामीहरूले एउटा थाहा पाउनुपर्ने कुरा के छ भनेदेखि हामी नेपालमा नभएको कारणले गर्दाखेरि नेपालमा हामी धेरै कामहरू गर्न सक्दैनौँ हामी आवाज त थुप्रै निकाल्न सक्छौँ यो गर्छु त्यो गर्छु गर अमेरिकामा छु इङ्ल्यान्डमा छु यहाँ छ भनेर वास्तवमा ग्राउन्ड लेभलमा गर्ने हाम्रो त्यति हुँदैन हाम्रो कुरा सुन्दा पनि सुन्दैन फेसबुकमा सबैले लाइक गर्ने एउटा छुट्टै हो तर ग्राउन्ड लेभलमा मान्छेले काम गर्ने र नगर्ने कुरा भने फरक हुन्छ त्यस कारणले गर्दाखेरि हामीले बाहिर बसिराखेका मानिसहरूले पनि हामीले खास गर्नुपर्ने कुरा चाहिँ एउटा मोरल सपोर्ट हो उर बिहाइन्ड त्यो गरेको मान्छेमा हामी उहाँको साथमा छौँ उहाँलाई सहायता दिनुहोस् भनेर हामीले जब त्यो आवाज मात्रै दिन्छौँ भनेदेखि त्यो मेरो विचार महासङ्घलाई हामी बाहिर बस्नेहरूले गरेको कुरा त्यो वी आर बिहाइन्ड यु तपाईँको निम्ति हामी प्रार्थना गरिराखेका छौँ तपाईँको मोरल सपोर्ट छ कतिजनाले आर्थिकले गर्न सक्नुहुन्छ आर्थिक गर्न सक्ने आर्थिक रूपमा गर्नुभयो भनेदेखि त्योले गर्न सक्छ र मलाई जहाँसम्म लाग्छ बाहिर डायस पोरा मात्रै होइन एनसिएफ खास एनसिएफले गर्नुपर्ने काम के जस्तो लाग्छ भन्दा एनसिएफको काम सरकारमा गएर रा प्रधानमन्त्रीलाई भेटेर हात मिलाएर प्रार्थना गर्ने काम एनसिएफको होइन र समाजको पनि हो जस्तो मलाई लाग्दैन गर्नु खोज्ने कुरा छुट्टै हो तपाईँले गर्न सक्नुहुन्छ तर तपाईँले गर्ने काम एनसिएफले गर्ने काम आज हामी नेपाली एउटा चर्चले गर्नु परेको छ एनसिएफले खास गर्नुपर्ने काम चाहिँ के सबै पास्टरहरूलाई कसरी मैले यो बाइबलमा यो परमेश्वरको आत्मिक कुरामा प्रार्थनामा अगाडि बढाउनु त्यसमा ध्यान दिनुहोस् भन्छु म चाहिँ जो एनसिएफको हुनुहुन्छ <laughs> जो समाजको हुनुहुन्छ तपाईँहरूले पनि किन यो विशेष गरेर अर्को एक्टिभिटिजहरू थुप्रै कुराहरू छ किन एउटै कुरामा परमेश्वरको अरू केही पनि कामै नभएको जस्तो यो धरातललाई यति साङ्ग्रो बनाएर सबै तछाड मछाड गर्दै यही नेताहरूसँग हात मिलाउनु किन जानुपर्ने त्यो चाहिँ एकदमै एक गलत कुरा हो त्यस कारणले गर्दाखेरि म के भन्छु भनेदेखि यो कुरामा मलाई पर्सनली लागेको कुरा चाहिँ के भन्छ हाम्रो सिबी दाजु चाहिँ इज अ गिफ्ट फ्रम गड टु द नेपाली चर्च यो समयमा यो समयमा चाहिँ परमेश्वरले नेपाली मण्डलीलाई उहाँ जस्तो दिनुभएको छ हि इज नट पर्फेक्ट उहाँ सिद्ध हुनुहुन्न उहाँमा थुप्रै कमजोरीहरू छ तर उहाँको सिद्ध नभएको र थुप्रै कमजोरीहरू चाहिँ चा चा के छ यहाँको हाम्रो नेताहरू भन्दा उहाँ केही कम पनि छैन भनौँ न अब क्रिस्चियन दृष्टिकोणबाट होइन उहाँसँग गएर झगडा गर्न उहाँ सक्नुहुन्छ क्रिस्चियनहरूको कतिपय थियोलोजिकल्ली रङ हुन्छ त्यो थियोलोजिकल रङ हुँदाखेरि एनसिएफले समाजले उहाँलाई सच्याओस् तपाईँ चाहिँ के छ थियोलोजिकली यहाँनिर ठिक छ यसरी जानुहोस् भन्नुहोस् त्यसमा सहायता गरोस् न अनि त्यो भएकोले गर्दाखेरि मैले आज यो दायेश्वरमा भन्न चाहेको मुख्य कुरा पनि के छ भनेदेखि हामी खालि आफ्नो राज्य बढाउनु खोज्ने होइन परमेश्वरको राज्य बढाउनु पर पर्छ र परमेश्वरको राज्य बढाउनेमा सबभन्दा वान द वान अफ द मेन चिज एउटा सबभन्दा मुख्य कुरा चाहिँ डिसर्न अफ द गिफ्ट अफ द स्पिरिट परमेश्वरको आत्माले दिनुभएको वरदानलाई चिन्नुपर्छ ने ने र वरदानलाई चिनेर त्यो अनुसार परमेश्वरले दिनुभएको व्यक्तिहरूलाई प्रयोग गर्नुपर्छ नत्र भनेदेखि हामी ज जति सुके कराए पनि विल बी एबल टु डु नथिङ के पनि गर्न सक्ने छैन नेपाली मण्डली सतावतमा पर्नेछ अनि पासहरू प्रार्थना गरेर बसेर के पनि हुने छैन र भोलि एक अर्काले दोष दिनु बाहेक के पनि हुने छैन त्यस कारणले गर्दाखेरि म यही भन्न चाहन्छु होइन दस मिनटको समय म मेरो समयभन्दा बढ्ता लिँदिनँ हुन्छ धन्यवाद यति नै राख्छु